महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
यिनीहरूलाई छोड्ने होइन एकछिन बोलेपछि हात समातेपछि पाइहाल्छ यस्तो सानो सानो मान्छे छ ठुलो मान्छे लाग्छ यता चेक इन चारजना हुन्छ जित्नु पर्छ है पशुपतितिर फोटो खिच्नेहरूले मेरो 70-200 सेतो लेन्स पनि तिनीहरूले लग्यो पछि चाहिरहेको थियो एकजना 70-200 को लेन्स मैले सेलमा हालिदिएको अर्को दिन आएर लुटिहाल्यो प्लेस मार्केटमा हाल्दै हुन्थ्यो मार्केट प्लेसमा हालिदिइहाल्यो आइसल फेरि पर्दैन लसमा पर्दैन पैसा त्यही होला जेट 10 आइसक्यो अरे वृंदावन सुधाकर कामान कामान वस्तु घर वृंदावन कामान विनम्र साधु विनाश कुमार जलदामा तिरुमा सर्वस्तु भएको ये वो कैसे भी त्यहाँ त बेलुकी सकिने त्यो कारहरू पनि मान्छे गयो कारहरू जाऊ ल्यापटप छैन कपुर सुपारी म बेलुकी आएर त्यहाँ गरेर तपाईँलाई पठाइदिन्छु बल्ल सुताउनु लादा नारिकल कस्तो जुन चाहिँ हातमा कान अनि शिरमा गोडामा यसो चोइदिनु माथि चोइदिनु राम्रो हुने
दक्षिणा चाहिँ राम्रो होइन अर्को हुन्छ फेरि हाँसौँ मजा आयो राम्रो
Yes,
पहिलो लाग्यो स्टार्ट लाग्यो मिलाइदिनु त्यहाँ गएर ए रेडी
बागमती दाइले छोडी बागमती Come on.
के म कहिले खाएको ये जीतने वाला है
ससुराल में इतना प्यार मिले, बाबुल की दुआ लेती जा।